सल्यानको कालीमाटी गाउँपालिकाले संसदीय अभ्यास गर्दै 14औं गाउँसभा सञ्चालन गरेको छ। शुक्रबार गाउँसभाले आगामी आर्थिक वर्ष 2080-81 को लागि वार्षिक नीति तथा कार्यक्रम सर्वसम्मत रूपमा पारित गरेको छ। गाउँसभामा संसदको झल्को देखिएको थियो। वडा नम्बर 3 स्थित सभाहालमा गाउँपालिकाका अध्यक्ष दानबहादुर केसी प्रवेश गरेपछि त्यसअघि नै उपस्थित भइसकेका गाउँसभाका सदस्यहरू आफ्नो स्थानबाट उठेर सम्मान जनाएका थिए। लगत्तै राष्ट्रिय गान बजेको थियो भने राष्ट्रिय गानपछि अध्यक्षले बैठक सुरु भएको जनाउ दिनुभएको थियो। हलको अगाडिपट्टि बनाइएको स्टेजमा गाउँसभाका अध्यक्ष र सचिवलाई बस्नको लागि छुट्टै व्यवस्था थियो। हलमा सबै वडाका वडाध्यक्ष, गाउँसभाका सदस्य, कर्मचारी, पत्रकार, सुरक्षाकर्मी तोकिएको आफ्नै स्थानमा बसिरहेका थिए। नेपालको संविधान 2072ले व्यवस्था गरे बमोजिम स्थानीय तह पनि स्थानीय सरकारकै रूपमा रहने भएकोले गाउँसभालाई संसदको रूपमा सञ्चालन गरिएको प्रमुख प्रशासकीय अधिकृत कृष्णप्रसाद पौड्यालले बताउनुभयो। गाउँपालिका अध्यक्ष दानबहादुर केसीले स्वास्थ्य, शिक्षा, कृषि, पर्यटन र पूर्वाधार कालीमाटी गाउँपालिकाको समृद्धिको आधार भन्ने नारालाई साकार पार्न आफूहरू अनवरत रूपमा लागि परिरहेको भन्दै वार्षिक नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको थियो। नीति तथा कार्यक्रममाथि 11 जना बढी गाउँसभाका सदस्यहरूले छलफलमा भाग लिँदै विभिन्न सुझावहरू दिनुभएको थियो। हामी कालीमाटी गाउँपालिकाको 14औं गाउँसभा उपस्थित भएका छौँ र यो 14औं गाउँसभामा उपस्थित भए हामीले आज यो विधिवत रूपमा 14औं गाउँसभाको नीति तथा कार्यक्रम पेश गर्ने कार्यक्रमलाई पानसमा बत्ती बालेर ब्यानर परेर उद्घाटन कार्यक्रम सम्पन्न गरिसकेका छौँ र अब हामी हाम्रो आर्थिक वर्ष 80-81 को आर्थिक नीति पेश गर्न गइरहेका छौँ र म यो सभामा उपस्थित हुनुभएका सम्पूर्ण कालीमाटी गाउँपालिकाका गाउँसभाका सचिव, गाउँसभाका सम्पूर्ण सभा सदस्यज्यूहरू, गाउँपालिका अन्तर्गतका सम्पूर्ण कर्मचारी मित्रहरू, यस गरिमामय सभामा नागरिकको जीवन शान्ति, सुशासन, विकास र समृद्धिको खाका कुशलतापूर्वक कार्यान्वयन गर्दै आएको 6 वर्ष पुरा भई 7औं वर्षमा प्रवेश गरेको यस अवसरमा कालीमाटी गाउँपालिकाको आर्थिक वर्ष 80-81 को मार्गदर्शनको रूपमा रहेको आर्थिक नीति तथा कार्यक्रम यस गरिमामय सभामा प्रस्तुत गर्न पाउँदा आफूलाई भाग्यमानी ठानेको छु। सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनाका लागि नेपाली जनताले गरेको लामो र गौरवपूर्ण ऐतिहासिक सङ्घर्षमा जीवन उत्सर्ग गर्नुहुने सम्पूर्ण शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। लोकतन्त्र प्राप्तिका लागि विभिन्न चरणको आन्दोलनको क्रममा
बेपत्ता भएका घाइते योद्धा र पीडितहरूप्रति उच्च सम्मान व्यक्त गर्दछु। नेपालको युगान्तकारी परिवर्तनका लागि भएका आन्दोलनमा अगुवाई गर्नुहुने सम्पूर्ण अग्रजहरूको योगदानप्रति उच्च सम्मानसहित स्मरण गर्न चाहन्छु। नेपालको संविधानले निर्दिष्ट गरेका स्थानीय तहका एकल तथा सङ्घ प्रदेश र स्थानीय तहमा रहेका साझा अधिकार सूची बमोजिम कालीमाटी गाउँपालिकावासीप्रतिको जिम्मेवारी र दायित्वलाई कर्तव्यबोध ठानी आफ्नो स्रोत साधन र क्षमताले भ्याएसम्म नागरिक मैत्री स्थानीय सरकारको रूपमा कालीमाटी गाउँपालिका उपस्थित भएको छ। गाउँपालिका स्थापना भएदेखि नागरिकले अनुभूत गर्ने गरी शासकीय अभ्यासलाई लोकतान्त्रिक विधि र पद्धतिअनुरूप सञ्चालन गरेको बेहोरा यस गरिमामय सभामा जानकारी गराउन चाहन्छु। यस समय सीमाभित्र पनि कालीमाटी गाउँपालिकालाई विकासको क्षेत्रमा अगाडि बढाउने गरेको कुरा यहाँहरूको बीचमा जगजाहेर छ। तथापि सबै कुराहरू अझै परिपूर्ति भइसकेको छैन। विगतमा लिएको नीतिका आधारमा प्राप्त उपलब्धिहरूलाई रक्षा गर्दै थप उपलब्धिका निम्ति आर्थिक वर्ष 2080-81 को वार्षिक बजेटको तर्जुमा गरिरहेको यस घडीमा हामीले गरेका जनपक्षीय कामहरूले हामीलाई सधैँ स्वागत गरिरहनेछन्। विभिन्न कठिनाइका बावजुद हामी र हाम्रो मातहतका कर्मचारी साथीहरूले गरेको योगदानलाई उच्च मूल्याङ्कन गर्दै धन्यवाद दिन चाहन्छु। 2074 सालमा भएको स्थानीय तहको निर्वाचनद्वारा कालीमाटी गाउँपालिकाको जिम्मेवारी हामीले सम्हाल्दा कालीमाटी गाउँपालिका एउटा कोरा कागज जस्तो थियो। यहाँका अनगिन्ती समस्याहरू यथावत थिए र हामीले जिम्मेवारी लिइसकेपछि यस गाउँपालिकालाई आधुनिक गाउँपालिकाको रूपमा अगाडि बढाउने कामको सुरुवात हामीले गरेको कामले पुष्टि गर्दछ। खानेपानी, शिक्षा, स्वास्थ्य, विद्युत, कृषि क्षेत्र, पशु क्षेत्र, भौतिक पूर्वाधार, पर्यटन क्षेत्र, पिछडिएको वर्ग तथा अति विपन्न जातिका घरहरू निर्माण, रोजगारी, खर्को छाना विस्थापित लगायतका आम जनसरकारका विषयहरूमा यो 6 वर्षमा आइपुग्दा उल्लेखनीय फड्को यस कालीमाटी गाउँपालिकाले मारेको कुरा यहाँहरू सामुन्ने जगजाहेर छ। हाल पालिका केन्द्रदेखि वडा केन्द्र हुँदै जिल्ला तथा प्रदेश सदरमुकाम र विभिन्न गाउँ टोल बस्तीहरूमा हामी हाम्रो भूगोल बस्तीहरूबाट सहज रूपमा आवत जावत गर्ने अवस्थामा हामी पुगेका छौँ। तथापि केही सुधारका कामहरू गर्न बाँकी नै छ। हाम्रा उत्पादनशील जमिनहरू सिँचाइ बिना उत्पादन र उत्पादकत्वमा आशातीत लाभ लिन सकिरहेका थिएनौँ। यो 6 वर्षको समयमा हाम्रा 7वटै वडाका सिँचाइ योग्य जमिनहरूमा साना मजौला तथा लिफ्टिङ सिँचाइ प्रविधिद्वारा उल्लेख्य फड्को मारेको कुरा यहाँहरूलाई जगजाहेर छ। सभा सदस्यज्यूहरू कालीमाटी गाउँपालिकाको राजस्व व्यवस्थालाई चुस्त र दुरुस्त बनाउन अनलाइन राजस्व सङ्कलन कार्यलाई प्रविधि मैत्री तथा पारदर्शिता बनाई मासिक रूपमा राजस्व सङ्कलन गर्ने नियमितता गरिनेछ। साथै केही करका दायराहरूमा हेरफेर गर्ने नीति लिइनेछ। सार्वजनिक खर्चलाई मितव्ययी बनाउने उद्देश्यले चालु खर्चमा केही क्षेत्रहरू कटौती गरी पुँजीगत खर्च बढाउने विषयलाई प्राथमिकता दिइनेछ। नागरिकहरूमा सहज न्यायिक पहुँच वृद्धि गर्न वडा तथा पालिका स्तरमा रहेका मेलमिलापकर्ताहरूको क्षमता अभिवृद्धि गर्दै न्यायमा जनताको पहुँच कार्यक्रमलाई प्रभावकारी रूपमा अगाडि बढाइनेछ। कालीमाटी गाउँपालिकामा रहेका अति विपन्न परिवारका खरका छानाहरू प्रतिस्थापन गरी जस्ता पाताद्वारा घरको छाना निर्माण गर्ने मापदण्ड परिमार्जन गरी खरको छाना विस्थापन कार्यक्रमलाई निरन्तरता दिइनेछ। गाउँपालिकाको प्रशासकीय भवनमा थप जनशक्ति तथा प्रशासनिक व्यवस्थापनका लागि भवन अभाव रहेको हुँदा प्रशासनिक भवनको तला थप्नको लागि प्रक्रिया अगाडि बढाई आवश्यक बजेटको व्यवस्था मिलाइनेछ। पालिकाभित्र आवश्यक पर्ने प्रशासकीय भवन, वडा कार्यालय, स्वास्थ्य भवन लगायत सरकारी कार्यालयलाई आवश्यक पर्ने जग्गा प्राप्तिको लागि निःशुल्क वा कानुनी प्रक्रिया पुरा गरी जग्गा प्राप्त गर्ने नीति लिइनेछ। स्वच्छ खानेपानी, स्वस्थ जीवन भन्ने नारालाई साकार पार्न एक घर एक धारा कार्यक्रमलाई साझेदारी संस्थाहरूसँग साझेदार गरी आगामी वर्षमा बाँकी रहेका खानेपानी क्षेत्रको कामलाई तीव्रता दिइनेछ।
कालीमाटी गाउँपालिकाले अघि सारेको उज्यालो पालिका कार्यक्रमलाई पुरा गर्न नेपाल विद्युत प्राधिकरण शाखा सल्यान विद्युत सहकारी सङ्घको समन्वय र सहकार्यमा बाँकी विद्युत लाइन विस्तार कार्यलाई तीव्रता दिनका लागि उज्यालो सल्यान कार्यक्रमसँग जोड्ने नीति लिइनेछ। वडा नम्बर 7 मा निर्माण भएको विद्युत लाइनका विषयमा सरकारवाला निकायहरूसँग आवश्यक समन्वय र छलफल गरी बत्ती बाल्ने प्रक्रियामा अगाडि बढाइनेछ। सभा सदस्यज्यूहरू, गाउँपालिकामा अल्ट्रासाउन्ड सेवा गर्भवती महिलाको स्वास्थ्यमा टेवा भन्ने अवधारणा अनुसार गर्भवती महिलामा स्वास्थ्यको पहुँच विस्तार गर्न ग्रामीण अल्ट्रासाउन्ड सेवाको व्यवस्था गरिनेछ। लाग्दैन कसैलाई रोग कालीमाटी गाउँपालिका पूर्ण खोप भन्ने कुरालाई साकार पार्न पालिकामा खोप सेवा कार्यक्रमलाई प्रभावकारी बनाइनेछ। खाद्य सुरक्षा तथा पोषणयुक्त व्यवहारमा जोड पोषण मैत्री कालीमाटी गाउँपालिका घोषणा गर्ने हाम्रो अठोट भन्ने अवधारणा अनुसार बालबालिका किशोरी र महिलाहरूलाई पोषण स्थितिमा सुधार ल्याउन तथा पोषण सम्बन्धी व्यवहार परिवर्तनका लागि पोषण मैत्री विशेष कार्यक्रम सञ्चालन गरिनेछ र कालीमाटी गाउँपालिका वडा नम्बर 5 लाई आगामी आर्थिक वर्ष 80-81 भित्र पोषण मैत्री वडा घोषणा गर्न आवश्यक बजेटको व्यवस्था गरिनेछ। साथै कालीमाटी गाउँपालिका अन्तर्गत सबै वडाहरूलाई क्रमिक रूपमा पोषण मैत्री वडा घोषणा गर्दै लैजाने कुरालाई निरन्तरता दिइनेछ। सभा सदस्यज्यूहरू, किशोरीहरूको मर्यादित महिनावारीलाई प्रवर्धनमा ध्यान दिँदै विद्यालय तथा स्वास्थ्य संस्थामा निःशुल्क वितरण गरिने स्यानिटरी प्याडको मापदण्डमा आधारित समयमै खरिद गरी वितरण कार्यलाई तीव्रता दिइनेछ। निमावि र मावि विद्यालयमा वितरण गरिने स्यानिटरी प्याडको मापदण्डको विषयलाई अनिवार्य रूपमा विद्यालयमा जानकारी गराउने नीति लिइनेछ। प्रविधि मैत्री शिक्षण सिकाइ गुणस्तरीय शिक्षामा गर्नुहुन्न ढिलाइ भन्ने अवधारणा अनुसार विद्यार्थीलाई प्रविधिमा दक्ष बनाउन प्रविधि मैत्री सिकाइलाई जोड दिइनेछ। साथै यस कार्यलाई प्रभावकारी कार्यान्वयन गर्न विद्यार्थीसँग पालिका भन्ने कार्यक्रमलाई कार्यान्वयनमा ल्याइनेछ र यसका लागि आवश्यक बजेटको व्यवस्था गरिनेछ। विद्यार्थीमा अन्तर्निहित विशिष्ट प्रतिभाको पहिचान र प्रस्फुटन गराउने उद्देश्यका साथ फ्राइडे फर फ्युचर कार्यक्रम सञ्चालन गरिनेछ। साथै सामुदायिक शिक्षालाई गुणस्तर सुधारका निम्ति अभिभावक शिक्षा तथा शैक्षिक जागरण अभियान सञ्चालन गरिनेछ। अति विपन्न दलित अपाङ्गता भएका व्यक्तिका परिवारका सन्तति लगायतका लक्षित समूहका विद्यार्थीहरूको उच्च शिक्षामा पहुँच विस्तार गर्न छात्रवृत्ति कार्यक्रमलाई निरन्तरता दिइनेछ। विद्यालयको पाठ्यक्रम 1 देखि 8 सम्म स्थानीय भाषा कला संस्कृति संस्कार वेशभूषा जात जाति इतिहास प्राकृतिक धार्मिक पौराणिक साहित्यिक ऐतिहासिक लगायतका विषयवस्तुहरूलाई समावेश गर्दै स्थानीय पाठ्यक्रम कार्यान्वयनलाई थप व्यवस्थित गर्दै लगिनेछ। विद्यालयलाई थप व्यवस्थित प्रभावकारी र गुणस्तरीय शिक्षा प्रदान गर्न विद्यालय व्यवस्थापन समितिलाई आवश्यक अभिमुखीकरण र क्षमता विकास गराई विद्यालय क्षेत्रलाई अगाडि बढाउने नीति लिइनेछ। साथै बाल विकास कर्मचारीहरूको क्षमता विकासका लागि समय सापेक्ष तालिम र प्रविधि सम्बन्धी अभिमुखीकरण गराई बाल विकास शिक्षाको गुणस्तरमा सुधार ल्याउने नीति लिइनेछ। बाबुआमा दुवै गुमाएका परिवारका बालबालिकालाई पठन पाठनको लागि आवश्यक मापदण्ड बनाई कार्यान्वयन गर्ने नीति लिइनेछ। सभा सदस्यज्यूहरू, समाजमा मानव विकासको कलङ्कका रूपमा रहेका विभेदकारी विभिन्न प्रथाहरू, छुवाछुत प्रथा, जातीय विभेद, लैङ्गिक विभेद, वर्गीय विभेद लगायतका विभेदकारी प्रथाहरूको अन्त गर्न विभिन्न किसिमका सचेतनामूलक अभियानहरू सञ्चालन गरी यस्ता विभेदलाई अन्त गरी समतामूलक समाजको निर्माण गर्नका लागि आवश्यक बजेटको व्यवस्था गरी अभियान सञ्चालन गर्ने नीति लिइनेछ। महिला सशक्तिकरण मार्फत हरेक क्षेत्रमा महिलाको अर्थपूर्ण सहभागिता सुनिश्चित गर्दै आर्थिक सशक्तिकरण तथा क्षमता विकासका कार्यक्रमहरूलाई निरन्तरता दिइनेछ। पिछडिएका महिलाहरूको आर्थिक सशक्तिकरणका लागि उद्यमशीलता र सचेतनामूलक कार्यक्रमहरू सञ्चालनमा ल्याइनेछ।
श्रमको सम्मान गरौँ भन्ने भावनालाई समाजमा कामप्रति सकारात्मक धारणाको विकास गर्दै युवाहरूलाई काममा लाग्न प्रेरित गरिनेछ। श्रम बजारलाई व्यवस्थित बनाउनका लागि सङ्घीय सरकार र प्रदेश सरकारसँगको समन्वयमा रोजगार सेवा केन्द्र र रोजगार सूचना केन्द्रलाई प्रभावकारी बनाइनेछ। उद्यमशीलता र रोजगारी वृद्धि गर्नको लागि प्रधानमन्त्री रोजगार तथा मुख्यमन्त्री रोजगार कार्यक्रमलाई पालिका स्तरीय जनशक्तिको सिप एवं प्रविधिको अधिकतम उपयोग गरी रोजगार मैत्री कार्यक्रम लागू गर्ने नीति लिइनेछ। पालिकाभित्रका शैक्षिक बेरोजगार जनशक्तिलाई सरकारी सेवामा प्रवेश गराउनका लागि विभिन्न किसिमका लोकसेवा तयारी कक्षाहरू सञ्चालन गरिनेछ। साथै यसका लागि आवश्यक बजेटको व्यवस्था मिलाइनेछ। हाम्रो उत्पादन हाम्रो पहिचान भन्ने ध्येयका साथ उद्यमशीलताको माध्यमबाट रोजगारी सिर्जना गर्नका लागि लघु उद्यम कार्यक्रम र पालिका मार्फत सञ्चालित लक्षित वर्गका कार्यक्रमहरूबाट तालिम प्राप्त व्यक्तिहरूको प्रोफाइल तयार गरी आय आर्जन र रोजगारी सिर्जना गर्नका लागि ठोस कदम अगाडि बढाई कार्यान्वयनमा ल्याइनेछ। महिलाको रोजगारी कृषिको जिम्मेवारी भन्ने सोचका साथ कृषि उत्थानका लागि बाँझो जमिन तथा अन्य जमिनमा महिलाहरूले सामूहिक खेती गरेमा उनीहरूले गर्ने उत्पादनमा आधारित अनुदान दिने कार्यक्रम लागू गरिनेछ। सभा सदस्यज्यूहरू कालीमाटी गाउँपालिकाको साझेदारी बाँझो रहन्न खेतबारी भन्ने नारालाई साकार पार्न बाँझो वा खेतीयोग्य जमिनको माटो परीक्षण गरी आवश्यक तथ्याङ्क सङ्कलन गरी माटो सुहाउँदो बाली तथा फलफुल उत्पादनमा जोड दिइनेछ। आयातलाई प्रतिस्थापन र निर्यातलाई प्रोत्साहन गर्ने उद्देश्यले सामूहिक तथा व्यावसायिक कृषि उत्पादनमा आधारित कार्यक्रमलाई जोड दिइनेछ। साथै किसानलाई प्रोत्साहन उत्पादनमा आधारित अनुदान कार्यक्रम मार्फत किसानले उत्पादन गरेका कृषि उपज वस्तुलाई बजारसँग जोड्नका लागि पालिकाभित्र रहेका सहकारीहरूसँग समन्वय सहकार्य गरी उत्पादन र बजारलाई जोड्ने नीति लिइनेछ। खाद्य तथा पोषण सुनिश्चितताका लागि स्थानीय रैथाने बालीको प्रवर्धन गरी उत्पादन र उत्पादकत्वमा वृद्धि गर्ने नीति लिइनेछ। कृषकहरूको गुणस्तरीय उत्पादन सामग्री प्राप्त गर्ने अधिकार सुनिश्चित गर्न मल बिउ बिजन बिरुवा विषादी र पशुपन्छी नस्ल औषधि दाना तथा जैविक पदार्थको गुणस्तरीय नियमन गरिनेछ। दुग्ध उत्पादनमा कालीमाटीलाई आत्मनिर्भर एवं व्यावसायिक बनाउन गाई भैँसीको नस्ल सुधार एवं उत्पादकत्व वृद्धिका लागि कृत्रिम गर्भाधान कार्यक्रमलाई थप व्यवस्थित बनाइनेछ। भूमिको उत्पादनशीलता वृद्धि गर्न जग्गाको वर्गीकरण चङ्लाबन्दी यान्त्रिकीकरण व्यावसायिकीकरणमा जोड दिइनेछ। एक वडा एक पशु तथा कृषि प्राविधिक भन्ने अवधारणा बमोजिम कृषि तथा पशु सेवा शाखा अन्तर्गत आगामी आर्थिक वर्ष 2080-81 देखि लागू हुने गरी कालीमाटी गाउँपालिकाका सबै वडाहरूमा एक जना पशु तथा कृषि प्राविधिकको व्यवस्था गरी कृषि तथा पशुपालक कृषकहरूसँग प्राविधिक कर्मचारी अभियान सञ्चालन गरिनेछ। सभा सदस्यज्यूहरू कालीमाटी गाउँपालिकाले विगत वर्षदेखि भूमिहीन दलित भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूलाई व्यवस्थित गर्न नेपाल सरकारद्वारा गठित राष्ट्रिय भूमि आयोगसँग सम्झौता गरी भूमि सम्बन्धी कामको लगत सङ्कलन तथा प्रमाणीकरण गर्ने कार्य अगाडि बढाएको कुरा जगजाहेर छ। भूमिहीन दलित भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई ऊर्जा वितरण गर्न राष्ट्रिय भूमि आयोगसँग आवश्यक समन्वय गरी भूमिहीन दलित भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासी नागरिकहरूलाई हातात्मक ऊर्जा वितरण गर्ने कार्य आगामी आर्थिक वर्षमा तीव्रताका साथ अगाडि बढाई जग्गाको मालिक बनाउने कार्यलाई कार्यान्वयन गरिनेछ। उपभोक्ता हक हित प्रवर्धनका लागि पालिका क्षेत्रभित्र रहेका व्यापार व्यवसायहरूलाई सचेतनामूलक अभियान सञ्चालन गरिनेछ। साथै बजारमा कृत्रिम अभाव कालाबजारी र मिति गुज्रेका खाद्य वस्तु तथा औषधिजन्य वस्तुहरूको प्रभावकारी नियमन तथा नियन्त्रण गरिनेछ। पालिकाभित्रका धार्मिक ऐतिहासिक सांस्कृतिक तथा प्राकृतिक महत्त्वका स्थल कालीमाटी गाउँपालिका वडा नम्बर 5 स्थित सिन्धे छहरा, वडा नम्बर 1 स्थित त्रिकोटेश्वर मन्दिर, वडा नम्बर 3 स्थित गङ्गामाला भगवती मन्दिर कचुवादह जस्ता सम्पदाको संरक्षण तथा व्यवस्थापन गर्न सङ्घ प्रदेश सरकारसँग समन्वय गरी पर्यटन क्षेत्रको विकास र व्यवस्थापनको लागि आवश्यक समन्वय र सहकार्य गर्ने नीति लिइनेछ।
कालीमाटीको वन समृद्ध जीवन भन्ने मूल ध्येयका साथ पालिकाको अधिकार क्षेत्रभित्रका सबै प्रकारका वनहरूको संरक्षण, संवर्धन, व्यवस्थापन तथा उपयोगका लागि आवश्यक कानुन निर्माण गरी कार्यान्वयन गरिनेछ। वन व्यवस्थापनको माध्यमबाट वन पैदावारको उत्पादन र उपयोगलाई व्यवस्थित गर्न प्रचलित कानुनको मातहतमा रही कालीमाटी गाउँपालिकाले आफ्नो अधिकार क्षेत्रभित्र रही ऐन कानुन निर्माण गरी सामुदायिक वनलाई रोजगारी र उत्पादनसँग जोड्दै वन व्यवस्थापन र सुदृढीकरणमा जोड दिइनेछ। वन अतिक्रमणलाई निरुत्साहित गर्न, अतिक्रमित क्षेत्र फिर्ता गर्न र वन डढेलो र अन्य कारणबाट हुने वन विनाश तथा क्षयीकरण नियन्त्रण गर्न सामुदायिक वन महासङ्घ र कालीमाटी गाउँपालिकाको सहकार्य समन्वयमा प्रभावकारी कदमहरू सञ्चालन गरिनेछ। वन तथा पर्यावरणलाई सन्तुलन कायम राख्न सामुदायिक वन महासङ्घ र गाउँपालिकाको समन्वय र सहकार्यमा वृक्षारोपण कार्यक्रमको प्रभावकारी रूपमा कार्यान्वयन गरिनेछ। सभा सदस्यज्यूहरू वडा स्तरमा सबै गाउँ बस्तीमा सडक पुर्याई कालीमाटी केन्द्रसँग सबै गाउँ बस्तीलाई जोड्ने गरी सडक सञ्जाल निर्माण गरिनेछ। साथै कालीमाटी गाउँपालिकाका सबै वडा केन्द्रमा सडक सञ्जाल पुगिसकेकाले सडकको स्तर उन्नति गर्दै 12 महिना यातायात सञ्चालनमा सहजता ल्याउने नीति अवलम्बन गरिनेछ। यस पालिकाको मेरुदण्डको रूपमा रहेको सल्यान कालीमाटी हात्तीदमार भुइँयाबारी चपरगौरी सडकलाई बाँकी भूगोलको ट्र्याक ओपन गर्न आरक्षित क्षेत्रभित्र देखिएको कठिनाइलाई समाधान गर्न केन्द्र सरकार र प्रदेश सरकारसँग आवश्यक समन्वय गरी ट्र्याक खोल्ने कार्यलाई अगाडि बढाइनेछ। नयाँ सडक निर्माणका लागि न्यूनतम नाला बाहेकको 6 मिटर चौडाइको मापदण्डभित्र रहेर गाउँपालिकाभित्र मोटरबाटाहरू निर्माण गरिनेछ। साथै पदमार्ग न्यूनतम 2 मिटरको मापदण्डभित्र रहेर निर्माण गरिनेछ। सडक निर्माण गर्दा जैविक विविधता र वन जङ्गल संरक्षणलाई विशेष ध्यान दिइनेछ। बगाले बैरेनी झोलुङ्गे पुल, शङ्खरे दलपुरे झोलुङ्गे पुल, चौर स्याउजिउला झोलुङ्गे पुल लगायतका बाँकी रहेका झोलुङ्गे पुल निर्माण कार्य अगाडि बढाइनेछ। आवश्यक प्रक्रिया अगाडि बढाउने नीति लिइनेछ। सभा सदस्यज्यूहरू कालीमाटी गाउँपालिका अन्तर्गतका सबै वडाहरूमा अनलाइन व्यक्तिगत घटना दर्ता कार्यक्रमलाई प्रभावकारी रूपमा अगाडि बढाइनेछ। साथै वडा नम्बर 6 र वडा नम्बर 7 को पाइक पर्ने नजिकको बैंकसँग आवश्यक प्रक्रिया अगाडि बढाई सम्बन्धित बैंकमा सामाजिक सुरक्षा भत्ता बुझ्ने प्रक्रिया अगाडि बढाइनेछ। प्रत्येक वडा तथा टोल बस्तीहरूमा व्यक्तिगत घटना दर्ता शिविर सञ्चालन गरी व्यक्तिगत घटना दर्तालाई अभियानको रूपमा लिइनेछ। गाउँपालिका क्षेत्रभित्र रहेका प्रभावकारी सङ्घ संस्थाहरूको प्रभावकारी नियमन गरी सहकारी संस्थालाई अगाडि बढाइनेछ। साथै उत्पादनमूलक सहकारीको प्रवर्धनमा विशेष जोड दिइनेछ। ढुङ्गा, गिट्टी, बालुवा लगायतका नदीजन्य पदार्थको उत्खनन, उपयोग र व्यवस्थापनलाई वातावरण मैत्री बनाउन सम्बन्धित सरकारवालाहरूसँग समन्वय र सहकार्य गरिनेछ। वातावरणीय अध्ययन प्रक्रियालाई सरलीकृत र अनुगमन प्रक्रियालाई प्रभावकारी बनाइनेछ। समृद्ध कालीमाटीको सवाल विकास साझेदारसँग अङ्कमाल भन्ने मूल ध्येयका साथ कालीमाटीको शिक्षा, स्वास्थ्य, खानेपानी, खाद्य सुरक्षा, पूर्वाधार विकासका लागि विकास साझेदारी निकायहरूसँग लागत साझेदारीमा हातेमालो गरी विकास निर्माणलाई अगाडि बढाइनेछ। कालीमाटी गाउँपालिकाको दक्षिण कल्लेरी क्षेत्रमा रहेको ठुलो भूगोल र सो भूगोलमा बसोबास गर्ने नागरिकहरू हालसम्म कालीमाटी गाउँपालिकाको स्वामित्वमा नआएको हुँदा राज्य पुनर्संरचना आयोगले गरेको नक्साङ्कन अनुसार यस पालिकाको भौगोलिक क्षेत्रभित्र पर्ने भूगोलभित्र बसोबास गर्ने नागरिकहरूको तथ्याङ्क लिई सो क्षेत्रमा सीमाङ्कन गर्दा सरकारवालाहरूसँग समन्वय गरी यस पालिकाको भूगोल समावेश गरी सीमाङ्कन गर्नका लागि आवश्यक प्रक्रिया अगाडि बढाइनेछ। साथै सो क्षेत्रका नागरिकहरूको राज्यबाट दिइने सेवा प्रवाह र विकास निर्माणलाई यस पालिकाले समेट्ने व्यवस्था मिलाइनेछ। सभा सदस्यज्यूहरू सबैको साझा प्रयासबाट गाउँपालिकाको अपेक्षा पुरा गर्नतर्फ हाम्रो ध्यान केन्द्रित भएको छ। गाउँपालिकाका मूल समस्याहरू गरिबी, बेरोजगारी, न्यून विकास तथा स्रोतको अभावलाई चिर्दै जनभावना बमोजिमका विकास कार्य अगाडि बढाउन आर्थिक वर्ष 2080-81 का नीति तथा कार्यक्रमको कार्यान्वयनबाट मद्दत पुग्नेछ विश्वास लिएको छु।
यो नीति तथा कार्यक्रम निर्माण गर्दा सुझाव तथा सल्लाह प्रदान गर्नुहुने यस गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, गाउँसभाका सदस्यज्यूहरू, राष्ट्र सेवक कर्मचारी, राजनीतिक दल, नागरिक समाजका प्रतिनिधि, उद्योगी, व्यापारी, सहकारी, निजी क्षेत्र, सञ्चार जगत लगायत सबैमा धन्यवाद ज्ञापन गर्दछु। धन्यवाद। सम्बन्धी आयोजित यो कार्यक्रममा उपस्थित हुनुभएका गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत अर्थात् आजको यो नीति तथा कार्यक्रम सभाको सचिवज्यू, यो कार्यक्रममा 7वटै वडाबाट उपस्थित हुनुभएका पार्षद साथीहरू, कर्मचारी साथीहरू, सुरक्षाकर्मी साथीहरू, पत्रकार साथीहरू र सबै सहभागीहरूमा म सभाध्यक्षको हैसियतले यहाँहरू सबैलाई हार्दिक नमस्कार गर्न चाहन्छु। हामीले 14औं गाउँसभाको तयारी स्वरूप आज नीति तथा कार्यक्रम पेश गरेर पास गरिसकेका छौँ, सम्पन्न गरिसकेका छौँ र यति बेला यो 14औं गाउँसभासम्म आइपुग्दा यो कालीमाटी गाउँपालिकाले धेरै उतार चढावहरू, धेरै कठिनाइहरू, धेरै सङ्घर्षहरू झेल्नु परेको छ र हामी ती अत्यन्त कठिनपूर्ण यात्राहरू पार गर्दै, चुनौतीपूर्ण सङ्घर्षहरू पार गर्दै हामी आजको यो दिनमा आइपुगेका छौँ र यहाँसम्म आइपुग्न हामीले थुप्रै सङ्घर्षहरू गरेका छौँ, थुप्रै कामहरू गरेका छौँ र आज हिजोको तुलनामा थोरै भए पनि यो पालिकामा परिवर्तन आएको छ, थोरै भए पनि यो पालिकामा विकासले गति लिएको छ र यो पालिकालाई हिजो जसरी बाहिरबाट हेर्ने दृष्टि, हेपाह दृष्टिले हेर्ने चलन थियो, खास गरी दाङ, सल्यान, बाँके, सुर्खेत, तर अब यो पालिका यो चारवटै जिल्लाको सेन्टर पोइन्ट बन्दैछ। यस कुरामा हामीले गर्व गर्नुपर्छ। जस्तो दाङ सुर्खेत सडक मलाई लाग्छ आगामी वर्ष कालोपत्रेको काम सम्पन्न हुँदैछ र अब छिट्टै बाँके सडक जोडियो भनेपछि हामी चारैतिर सबै क्षेत्रहरू हाम्रा सडक सञ्जालमा जोडिनेछन् र हाम्रो क्षेत्र छिमेकी जिल्लाहरूको अत्यन्त सेन्ट्रल पोइन्टमा पर्ने क्षेत्र छ। हिजो सबै जिल्लाको चाहिँ उपेक्षित क्षेत्र बाँके, कुनै बेला हामी बाँके पनि थियौँ, बाँकेको सबभन्दा दुर्गम क्षेत्र, कुनै बेला सुर्खेत पनि थियौँ हामी, सुर्खेतको सबभन्दा दुर्गम क्षेत्र, अनि सल्यानको पनि दुर्गम क्षेत्र, दाङको पनि दुर्गम क्षेत्र। तर आज यी चारै जिल्लाको चाहिँ बिचमा फेरि हामी पर्छौँ। यसलाई चाहिँ हामीले यो क्षेत्रलाई विकास, निर्माण, पर्यटन, यो क्षेत्रको कृषि, पशु सबै विकासका अवयवहरूसँग जोडेर हामीले यसलाई अगाडि बढाउन सक्यौँ भने मलाई लाग्छ यो भोलिका दिनमा अत्यन्त महत्त्वपूर्ण ठाउँ बन्नेछ र त्यो बन्ने दिशातिर यो पालिका अग्रसर छ, अगाडि बढिरहेको छ। यहाँहरूलाई थाहा छ बबईमा मोटरेबल पुल निर्माण भइसकेको छ, हात्तीडमार दमदुवालीमा अहिले पनि दमदुवालीसम्म गाडी मोटर चलिरहेका छन् र थोरै हाम्रो भुइँबारी क्षेत्रको बिचको भागमा सञ्चालन हुन सकिरहेको छैन। आगामी वर्ष भुइँबारीको चाहिँ हात्तीढुङ्गा भुइँबारी मोटरेबल पुल निर्माण कार्य सम्पन्न हुँदैछ। त्यो पुल निर्माण कार्य सम्पन्न भइसक्यो भने
र त्यहाँ के अरे भुइँबारीदेखि खर्कवारको बाटो जोडियो भने त्यो पनि एउटा ट्रान्जिट पोइन्ट जस्तो यता ब्राकोली मेलकुना हुँदै भुइँबारी जोडिएर भुइँबारीबाट चाहिँ सिधै चपरगुडी जोडिने जुन त्यो अर्को रुट छ त्यहाँ। अनि यता यो हाम्रो सल्यान बाँके मात्रै होइन, दाङको पश्चिम दाङको कल्लेरी एरिया गङ्गटे हुँदै दमदुवालीमा अर्को रुट जोडिएर हात्तीदमार दमदुवाली सडक हुँदै चाहिँ भुइँबारीमा र भुइँबारीमा चाहिँ सुर्खेतको सडक मिसिएर त्यहाँबाट अर्को एउटा पोइन्ट खडा गर्दै भुइँबारीबाट चाहिँ चपरगुडी बाटो जोडियो भनेपछि मलाई लाग्छ हामी पछाडि होइन, हामी अगाडि बढ्दै गरेको यो एउटा पालिका हो र हामी अगाडि बढ्ने क्रममा हामी एक्लै र आफै मात्रै दुगुर्ने कोसिस गर्यौँ भने हामी गन्तव्यमा पुग्न सक्दैनौँ। हामीलाई साथ सहयोग गर्ने सबै साझेदार सङ्घ संस्थाहरू, सङ्घ प्रदेश सरकारहरू र स्वयं हामी वडा पालिका लगायतका यो क्षेत्रका राजनीतिक पार्टी, यो क्षेत्रका चाहिँ सामाजिक अभियन्ताहरू र विकास प्रेमी न्याय प्रेमी सबै आम जनसमुदायहरू सबै एकताका साथ अगाडि बढ्यौँ भनेपछि हामीले थोरै साधन स्रोतबाट पनि उल्लेख्य उपलब्धि हासिल गर्न सक्छौँ र यस दिशामा यो कालीमेटी गाउँपालिका अगाडि बढिरहेको कुरा यहाँहरूका बिचमा राख्न चाहन्छु। र हामीले अहिले पेश गरेको नीति तथा कार्यक्रम अलि केही नयाँपनहरू पनि यसमा आएका छन् र केही पहिलेदेखि गर्दै आएका कार्यक्रमहरूलाई पनि निरन्तरता दिइएको छ र केही हामीले गर्दै पर्ने कामहरूलाई पनि यसमा जोड दिइएको छ। मलाई विश्वास छ हामी जसरी यो नीति तय गरेका छौँ, जसरी नीति पेश गरेका छौँ, नीतिमा आधारित बजेट पेश गर्नुपर्छ। बजेट अघि मैले भनिसकेँ, नीति भनेको साध्य हो, बजेट साधन हो। त्यसकारणले साध्यलाई पुरा गर्नका निम्ति साधनलाई उपयोग गर्नुपर्ने हुन्छ। हाम्रा नीतिलाई, हाम्रा दृष्टिकोणहरूलाई, हाम्रा योजनाहरूलाई पुरा गर्नका निम्ति बजेटको आवश्यकता पर्ने भएको हुनाले हामीले पर्सि 10 गते बजेट पेश गर्ने योजना बनाएका छौँ र यो नीतिलाई सपोर्ट गर्ने तरिकाले नीतिमा टेकेर हाम्रो बजेटहरू प्रस्तुत हुने कुरा यहाँहरूका बिचमा राख्न चाहन्छु। र हामी वडा कार्यालयबाट हामीलाई लाग्छ सबै वडा कार्यालयहरूले आफ्नो बजेट सीमा चाहिँ दिइसक्नु भएको होला, निर्णय प्रतिलिपिहरू बुझाइसक्नु भएको होला। यदि कहीँ चाहिँ छुटेको छ भने पनि तपाईँहरूले तुरन्त आज सम्भव भएसम्म आजै हाम्रो चाहिँ कार्यालयमा बुझाइदिनु भयो भनेपछि पर्सिको बजेटमा ती कुराहरूलाई समेटेर लैजाने कुराहरू सहज हुने थियो। यो कुरा पनि मैले यहाँहरूका बिचमा राख्न चाहन्छु। र यो 14औं गाउँसभाको नीति तथा कार्यक्रममा सातै वडाबाट उपस्थित हुनुभएका सबै पार्षद साथीहरूलाई म पुनः फेरि यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। र हामी भोलि जुन चाहिँ यो हामी कानुनहरूका विषयमा छलफल गर्ने कि भनेर पनि हामीले एक दिन ग्याप राखेका थियौँ। अब यसमा खासै नयाँ ऐनहरू बनाउनु पर्ने देखिएन। हाम्रो चाहिँ एउटा बनाइन थियो, त्यो बनाइन पनि अघिल्लो युद्धमा चाहिँ पास भइसकेको छ र आर्थिक ऐन र विधेयक के अरे विनियोजन ऐन यो चाहिँ हामी 10 गते नै, अब यो धेरै कुरा हुँदैन, यो हामीले विनियोजन गरेको बजेटलाई खर्च गर्नलाई बनाइन्छ ती ऐनहरू, त्यो चाहिँ उसै दिन 10 गते पनि पास गर्न सकिन्छ। त्यो धेरै समस्या हुँदैन त्यसमा, किनकि हामीले गरेका कामहरूलाई कार्यान्वयनका निम्ति पास गर्नुपर्ने हुन्छ। कार्यक्रमको यो पहिलो दिनको कार्यक्रम आज यही समापन भएको जानकारी गराउँदै आफ्ना भनाइहरू अन्त गर्छु। धन्यवाद, नमस्कार।